अब मेरो कुरा सुन बाबा। सुनि त रहेछु नि, के भन्न पर्छ भन न। अब तिम्रै कुरा सुन्नको लागि त मैले त्यत्रो पुरानो घर परिवार त्यागेर आइसकेँ। ल भन के भन्नु पर्ने। अब मेरो बिजनेस व्यापार सबै तपाईँले हेर्नु पर्यो, यत्रो कारोबार सबै तपाईँले सम्हाल्नु पर्यो नि त बाबा। ए राता मकै होइन, हिसाब किताब नि मैले हेरिदिनु पर्ने, बिजनेस पनि मैले हेरिदिनु पर्ने, सम्पत्ति पनि मैले सम्हालिदिनु पर्ने। हेर्छु म, मजाले हेर्छु म त, हेरे हेरे नै हो नि बहिनी। मैले तिमीलाई यतिकै बिहा गरेको होइन नि बाबा, मैले पनि एउटा पार्टनर चाहिएर पो बिहा गरेको त। पार्टनर होइन, पार्टनर त भइ नै सकेको छु नि म, सितिमिति पार्टनर हो र लाइफ पार्टनर नै। अब बिजनेसको पार्टनर पनि भन्नु पर्यो नि, मेरो त्यत्रो कारोबार छ, मेरो त्यत्रो बिजनेसहरू लेनदेन सबै हेर्नु पर्यो नि त बाबा। पर्यो पर्यो, त्यो त भनिरहेको छु त हेर्छु भनेर। मेरो बिजनेस पनि तिम्रै नाममा गरिदिन्छ, मेरो ब्याङ्क ब्यालेन्स, मेरो हिसाब किताब सबै तिम्रो नाममा गरिदिएर म त आराम गर्ने हो नि त बाबा। गर्ने गर्ने, आराम गर्ने। अब तिमीले अब तिम्रो हर हिसाब सारा व्यापार बिजनेस मै हेर्छु, तिमीले केही गर्नु पर्दैन। तिम्रो त यो आराम गर्ने उमेर हो नि त, तिम्रो पनि अब काम गर्ने उमेर हो, अब सबै काम मै गर्छु। ए साँच्चै तिमी काम चाहिँ के गर्छौ? अफिस के को हो मैले त अहिलेसम्म बुझ्न सकेको छैन त, कहाँ के काम गर्छौ बाबा? त्यो त तिमीले बिस्तारै थाहा पाइहाल्छ नि, बरु अहिले म ढिलो भयो, बाँकी कुरा भरे गरौँला नि बाबा है। बाई बाई बाबा, भरे घर चाहिँ छिटो आऊ है बाबा, फेरि यहाँ अर्को बाबा एक्लै परिरहन्छ घरमा। होइन अपराध असिनेले लिएरै आएको रहेछ, कहाँ उता त्यस्तो चोथाले श्रीमती, कहाँ यता बातै पिछे बाबा भन्ने श्रीमती सिद्धेन। अब त जिन्दगीभर बाबै बनेर बसिन्छ नि नयाँ मोडले। अब मेरो जिन्दगीले नयाँ मोड लियो, कहाँ उता गएर अब त्यो असिने भोग्या बाउ मुन्द्रिया बाउ भनेर बसिरहेको। अब यहाँ यस्तो छ, त्यतापट्टि घरमा त मरे पनि गइन्न, त्यो त अब एकादेशको कथा हो, गएछु भने के नगएर के गर्ने दाइ? बाध्यता परेपछि आज लाखौँ लाख नेपालीहरू रहरले विदेशिएका छन् र यी यस्तै पिर मार्का बाध्यता र समस्याले गर्दा त होइन। त्यो पनि हो हुन त, कुनै न कुनै समस्या नपरिकन कसलाई आफ्नो देश परिवार छोडेर विदेश जान मन लाग्छ र? अनि तिमी चाहिँ किन अचानक विदेश जान लाग्यो? बाध्यता, बाध्यताको अगाडि कसैको केही लाग्दो रहेछ, कति यसो गरेर यसो गरेर एसएलसी एसएलसी पास भनेर हिँडिरहनु, काम केही छैन, आम्दानी केही छैन, कसरी बाँच्छ? त्यहाँमाथि मेरो त घरमा पनि अहिले साह्रै ठुलो समस्या परेर आइरहेको छ, त्यसैले अब मैले विदेश नगइकन कुनै उपाय छैन। अनि कुन देश जान्छौ त? राम्रो देश जाने भए त पैसा पनि त्यही अनुसार लाग्छ। कति लाग्छ? यदि अमेरिका, जापान, बेलायत, युरोपतिर पनि जान पाइन्छ भने म जति पनि पैसा खर्च गर्न तयार छु। त्यसो भए यसो गर नि त, तिमीले भनेकै ठाउँतिर पठाउने एकजना खुङ्खार महिला हुनुहुन्छ, म तिमीलाई भेटाइदिउँला। भेटाइदिउँला होइन निर्मल दाई, भेटाइदिनै पर्यो के, मलाई त लाग्दै टेन्सन भइसकेको छ, जसरी नि भेट्नु पर्यो, मलाई आजै गएर भेटाइदिनुहोस् न। कति बज्यो? ए अहिले तिनको अफिस आउने बेला पनि ठ्याक्क भयो, भेट्ने भए नि हिँड्यो नि त, म भेटाइदिन्छु अहिले। हुन्छ हुन्छ, अहिले जाउँ, म त तयार छु। तिमीलाई भेट्न पो पाइने हो कि नपाइने हो? एकदम बिजी हुन्छन्। एकताल ट्राई त गरिदिनुहोस् न दाई, के भयो र? ल आउनु त बस। अब हुँदा हुँदा सडकमा बाटो काट्यो भनेर पुलिस सामान लाग्यो गाँठे, पुलिस पनि के भयो, काम नपा हो कि? सार्क सम्मेलन भयो अरे, घरबाट बाहिर निस्किनु दियो, अब अहिले घरबाट बाहिर निस्किनु दियो, सडकमा बाटो काटिदियो, यस्तो नि हो यो। ए ओ ठुलो, अनि जहाँ पायो त्यहीँबाट बाटो काटेर भनेर तिमीलाई नि समातेर लगाएको थियो अरे त, छोडिदियो? नछोडेर के गर्नु, अब आइन्दा यस्तो नगर्नुहोस् है भने छोड्। ए हातपात त गरेन नि? के को हातपात गर्नु नि, अबदेखि आइन्दा यस्तो नगरिदिनुहोस् है भनेर उल्टो उसै नमस्कार गरेर पठा। ए तिमीलाई त नमस्ते मात्रै गरेछ, अब आइन्दा बाटो काटिँदै त ठ्याक्क माला लगाइदिएर सम्मान गरेर विभिन्न उपाधि पनि दिन्छ। जे सिए त्यस, अब आफू त्यता जाँदा नि गइदिएन, बाटो पनि काटिँदैन, मतलबै छैन। अनि एक केटा, अनि तेरो चाहिँ पारा के छ नि आजकल, कहाँ पुग्यो तेरो ऱ्याप? खै आजकल त सुनसान छ त तेरो, के छ ऱ्याप? त यहाँ डेस्कटपमा छ नि, के गर्नु, डाउनलोडै गरेर नपाइने भयो, यसो सिडी निकालौँ,
यसो क्यासेट निकालौँ मिडियामा गाउँ भनेको पैसा छैन ए ठुलो भाइ ल न यसो 20-30 हजार रुपियाँ कतैबाट यसो खोज न ऱ्याप निकाल्नु पर्ने मेरो त प्रतिभै मर्ने भयो नि भित्रभित्रै पख पख हतार नगर एक हप्ता जति समय दे केही न केही गर्छु म पख म पनि त्यसै चुप ल्याएर कहाँ बसिरहेको छु र म पनि सोचिरहेको छु नि तैँले नि गीत गाएर हिट खाइस् भनेदेखि म पनि के हुन्छु नि त्यही सोच्दा सोच्दै कुठामाबाट बाटो काट्छु कति हेर त एक हप्ताभरि खालि सोची मात्रै रहन्छौ त केही गर न तिमीले सोच्दा सोच्दै यहाँ मेरो ऱ्याप सेलाउने हो तातै निकालौ भनेको अब यसो गर त बिहान बिहान सबैले उठेर सडकतिर जा अनि त्यहाँ जहाँ पाएँ त्यहाँबाट बाटो काट्ने मान्छेहरूलाई लक्षित गरेर सडक ऱ्याप गाइदिए सडक कवि भने जस्तै सडक ऱ्याप गाइदिए सुन सुन दाजुभाइ म केही भन्छु जथाभावी बाटो काटिएको सबै कहन्छु जथाभावी बाटो काट्दा ज्यान पनि जान्छ पुलिसले भेट्टाएमा समाएर लान्छ अबदेखि बाटो काट्दा जेब्रा प्रयोग गर्नु टिभीमा देखायो भने हुन्छ लाज मर्नु समातेर लग्यो भने जरिवाना पर्छ टोल छिमेकले थाहा पायो भने छिछि दुर गर्छ सुन सुन दिदी बहिनी सुन दाजुभाइ ड्राइभबाट सन्देश दिएँ आज तिमीलाई यो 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 यति भन परेको म भयो यही गीतबाट प्रभावित भएर त्यस्तै परे सरकारले तेरो एल्बम निकालिदिनु भेल छैन सरकारी एल्बम निकाले सरकारले एल्बम एउटा बेलम्जीको पानी कारखाना निकाल्न सकेको छैन मेरो एल्बम निकाल्छ चाहिने कुरा गर्नुपर्छ नि भनेपछि यही कुराकानी गर्दा गर्दै बाटोघाटो कुरा गर्दा गर्दै आजको समय सिद्धै होइन सिद्धि सिद्धि मजाले सिद्धि भन्नुपर्ने कुरो नि भनियो देखाउनु पर्ने कुरो नि देखाइयो अब बाँकी अर्को हप्ता आजलाई बिदामा हो त ल ठिकै छ नि त ल त अब हजुरहरू पनि मजाले सुते हुन्छ जाडो छ के भइरहनु है मजाले सुत्नुहोस् परेको म भयो हेभ अ स्वीट ड्रीम बाई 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 सुनको दाँत भएको धनी बाबा बाबा भनेर बोलाइरह नि त्यस्ता महिलाको पछि लाएर हिँड्यौ अहिले घरको नि घाटको पनि तिमी पनि त त्यही सम्पत्ति देखेर केही पाइन्छ कि भनेर पछि पछि लाएर आएको हो नि मैले नबुझे हो र मलाई मात्र के भन्छ होइन सम्पत्ति नभएको पनि होइन रेछ सम्पत्ति बोली वचन पनि मिठो बातै पिच्छे बाबा बाबा भन्थे तर के गर्नु सम्पत्तिभन्दा ऋण नै बढी रहेछ होइन ऋण पनि कति ल्यायो तिमीले ठेक्नै नसक्ने ऋण पनि बोकेर बस्नुहुन्छ अरू केही पनि होइन ज्वाइँ मेरो बहिनीको आँसुले पिरे ल्यायो तिमीलाई के को आँसुले पिर्नु नि उहाँ डोल्मासँग मैले बिहा गर्दाखेरि मभन्दा बढी तिम्री बहिनी नै दङ्ग थिए डोल्माले आउन साथ हत्ता न पत्ता सुनको सिक्री घाँटीमा लाइदिन साथ उहाँ तिम्री बहिनीले बोले हेर नि त्यहाँ अब हामी दिदी बहिनी भयौँ सौताको व्यवहार गर्नु हुँदैन दिदी बहिनी मिलेर बस्नुपर्छ भनेर उहाँ दङ्ग परेको देखेनौ भन्ने हो भने मलाई लुज छोडिदिएर तिम्री बहिनीले बिगारे हो मलाई हुन त के बिग्रियो भन्नु त्यत्रो सम्पत्ति हात परायो त जिन्दगी नै बन्थ्यो नि ऋणले भिलेन खेलेर पो मारे त ग्रह बिग्रेपछि यस्तै तिम्रो ग्रह बिग्रेर त यहाँ केही भएन तिम्रो ग्रहले त मलाई पनि छोएर पो त यहाँ माऱ्यो मलाई अब के गर्ने पुरानै घरतिर त फर्किनु होला नि होइन फर्किन त फर्किने तर कुन मुख लिएर फर्किने त्यहाँ अब ठुलीसँग गफ नभए पनि धेरै भइसक्यो के भन्ने त्यहाँ गए एकचोटि यहीँबाट फोन गरेर सोध न अब यहाँबाट फोन त गर्ने यत्रो दिन हराइहाल्छ फोनमा कुरा नि त सुरु गर्नु पऱ्यो नि के बहाना बनाएर गर्ने सन्चो बिसन्चो के छ भनेर सोध्नु मिल्दैन अब पहिला आफूले उठाइएन उसले गर्दाखेरि अब यहाँ आफूले गरेको फोन उसले के उठाउले खोइ तै पनि एकपल्ट गरिहेर है उठाउँदिन रिसले चुर भइरहेको हो नि ओ काटी पो त फेरि एकपल्ट गरेर हेरौँ है त उठाउनु उठ
अघि फोन काट्दै अहिले उठाउँदै उठाएन। अब दाया बाया सोच्ने होइन ए ज्वाइँ, खुरुक्क जाम हिँड, दुई चार दिन ठासा छुसा गर्ली, पछि लाइनमा आइहाल्छ नि। फेरि अहिले हाम्रो जाने ठाउँ कहाँ छ? ती जानी होइन, अहिले खुरुक्क गयो भइहाल्यो। होइन त्यहाँ पनि त के मुख लिएर छिर्ने हो, पोका पन्तर बोकेर छिर्दा के भन्ने? त्यसले सोधी भने के भन्ने? जेसीकै भन, म कुरा मिलाउन जमिन तिमीले कुरा मिलाउनु पर्छ नि। म मिलाउँछु, त्यसो फकाऊ, तिम्रै बहिनी हो क्या? मुन्द्रे सरले त्यत्रो फेसबुक स्कुल खोलिरहनु भएको छ, स्कुलको लागि घर भाडामा खोल्नु जानु पर्यो नि, नत्र कहाँ लगेर पढाउनु? जानु त जाने, पहिला मलाई फेसबुक चाहिँ चलाउनु सिकाइदेऊ न। फेसबुक चलाउन जान्यो भने त्यहाँ केटीहरूसँग गफ गर्न पाइन्छ अरे, गफ गर्दै जाँदा भोलि लोभ पर्ला, लोभ परेपछि बिहा गर्न पाइन्छ नि त ठुलो भा। कतिको फेसबुकबाटै लोभ परेर बिहा भएको छ अरे, आफूलाई यहाँ कस्तो बिहा गर्न मन लागिरहेछ। ए बिहा तँलाई मात्र गर्न मन लागेको छ, हामीलाई मन लागेको छैन? हाम्रो यो उमेरमा त बिहा गर्न मन लागिरहेछ भने तँलाई बिहा गर्न मन लाग्नु कुन अचुङ्गो कुरा भयो?